मेरो पीड़ा मती में हासनु मेरो रोदन सुनेर नाचनु ओ यो भाग्यमा खोट छ यो मुटुमा चोट छ ए होइन कपाल लामो पाल्दैमा राजेश दाई हुन सकिँदैन राजेश दाई हो अनि कपालको आफ्नै विशेषता छ होइन त्यस्तो पनि होइन म आई रेस्पेक्ट राजेश दाईलाई अलवेज म अब कपाल दाईको र मेरो कपालको नेचरै फरक छ नि लामो हुनेमा दाईको जस्तो छैन होइन त्यस्तो डोमिनेन्ट त्यस्तो त मलाई लाग्दैन मलाई एज अ म भएर हेर्दा त म सबै उस्तै लाग्छ सबै राम्रो हुनुहुन्छ सबैले राम्रो गर्नुभएको छ सबैकोमै राम्रो ट्यालेन्ट जानुभएको छ जित्ने एउटा लियो दुई चार दिन अगाडि आएको मात्रै होला भन्ने छ तर लगभग एक वर्ष अगाडिदेखिको रिसर्चको चाहिँ परिणाम हो यति राम्रो ट्यालेन्टहरू चाहिँ अहिले हामीले सिजन टूमा पाएका छौँ ए होइन त्यस्तो होइन सुरुमा पोस्टको छेउमा गोल लाँदैमा टिमले जित्छ भन्ने हुँदैन जित्ने हार्ने त जसको भागमा जो ट्यालेन्टको भागमा भोलि एउटा मेहनत र उसको भाग्यमा छ त्यो उहाँले जित्ने हो त्यो हेयर कटिङ चेयरमा बसिसकेपछि कोच प्रमोदको कोही के मुड चेन्ज हुने हो उहाँले 10-12 म्युजिक भिडियो सोच्नुहुन्छ 10-12 स्टेज सोच्नुहुन्छ त्यसपछि उहाँको मुड चेन्ज हुँदो रहेछ त्यो बेलामा www.mazzakotv.com रमाइलो छ प्रिमियर आज सिजन यो किड्स भोइस किड्सको सिजन टूको प्रिमियर हेर्न अवसर मलाई पनि मिल्यो हाम्रो डाइरेक्टर साहब हाम्रो होस्ट सुशील सरसँगै तपाईँहरूसँगै एज अ हामीले पोस्ट त्यो जुन झन् प्रोडक्सनको बेलामा चाहिँ जब हामीभन्दा स्टेज ब्याक स्टेज अथवा त्यसको अगाडिको कहानी अथवा ट्यालेन्टहरूको कतिपय कुराहरू त हामी हेर्नु पाएको हुँदैनौँ अनि आज यही नै पहिला हेर्न पायो मलाई एज अ कोच भन्दा पनि एज अ अडियन्स हेर्दाखेरि पनि यति धेरै इन्जोय गरेँ कि यति धेरै इन्जोय गरेँ यति धेरै फन रहेछ यति धेरै ट्यालेन्टहरूको यति खुबी रहेछ यस्तो बच्चाहरू किड्सहरू यति जोली रहेछ यति बहुमुखी प्रतिभाको धनी रहेछ र ओभरअल सो हेर्दाखेरि म चाहिँ हाम्रो डिरेक्टर लक्ष्मण पौडेलजीलाई धन्यवाद नदिन नै सकिनँ म मस्त हाँसेँ मस्त रमाइलो भयो एज अ अडियन्सको रूपमा चाहिँ अब एज अ कोचको रूपमा त छँदैछ तर म एज अ भ्युअरको रूपमा बहुत आनन्द आयो थाहा छ सुनिल सर अब सिजन टूमा अलिक धेरै नै फरक पायौँ हामीले बढी राम्रो पायौँ क्या ओके डेफिनेटली पनि सिजन द किड्सको चाहिँ सिजन वान चाहिँ हाम्रो लागि एउटा एक्सपेरिमेन्टै थियो र त्यसपछि अब टिमले अब सिजन टूमा कस्तो कस्तो ट्यालेन्टहरूलाई चाहिँ लिएर आउने भन्ने चाहिँ लगभग हाम्रो एक वर्षको नै बिहाइन्ड द सिनको वर्कआउट थियो एज एन अडियन्सलाई हेर्दाखेरि अब प्रोग्राम आयो अब यो दुई चार दिन अगाडि आएको मात्रै होला भन्ने छ तर लगभग एक वर्ष अगाडिदेखिको रिसर्चको चाहिँ परिणाम हो यति राम्रो ट्यालेन्टहरू चाहिँ अहिले हामीले सिजन टूमा पाएका छौँ हुन त केही ट्यालेन्टको मात्रै यहाँ आज प्रस्तुति हेर्नुभयो मलाई जहाँसम्म लाग्छ हेर्दै गइसकेपछि साँच्चै नै नेपाली अडियन्सहरूले यो भन्न सक्नुहुन्छ कि के साँच्चै नै यति राम्रा राम्रा नेपाली र नेपाली भाषी बालबालिकाहरू साँच्चै नै छन् भन्ने जस्तो चाहिँ प्रश्न उहाँले गर्नुहुन्छ होइन त्यो एउटा च्यालेन्ज पनि हो होइन जस्तो तपाईँले हेर्नुभयो भने नो पनि त्यहाँ हुनुहुन्छ सिङ्गल चियर टर्न पनि हुनुहुन्छ जम्मा दुइटा चियर टर्न पनि हुनुहुन्छ होइन त्यो एउटा च्यालेन्जै हो बिङ अ डाइरेक्टर तपाईँले सोध्यो प्रश्न प्रपर हो यो त 19 एपिसोडमध्येको जम्मा एउटा एपिसोड हो नि त होइन तर जहिले पनि त्यो एउटा एपिसोड हाल्ने बेला मलाई च्यालेन्ज चाहिँ एउटा मन पराए त भएन सबै मन पराउनु पऱ्यो त्यसको लागि यो ब्यालेन्स गर्नलाई मलाई सबभन्दा बढी टाइम लाग्यो फर्स्ट एपिसोड रेडी गर्नको लागि र फर्स्ट एपिसोडसँग सुटिङ भएको रिमेनिङ 8 एपिसोड ब्यालेन्स गर्न टाइम लाग्यो सो मलाई चाहिँ के चाहिँ खुसी लाग्यो आज भने यदि तपाईँले यो फर्स्ट एपिसोड मन पराउनु भयो भने लगभग यही रेसियोको लगभग 6 पुग्दा चाहिँ अलिकति 4 फुल हाल्नु मिल्दैन नभए 5 एपिसोडसम्मको लगभग यही नै हो मेरो विचारमा चाहिँ अब फर्स्ट तपाईँलाई मन पराएको छ भने बाँकी झन् मन पर्छ भने मलाई लाग्छ भोइस अफ नेपालतिर पनि किड्सतिर पनि हुन त उता जत्तिकै ट्यालेन्ट यता उत्तिकै छ किड्समा अलिक कमै आउँछ होला जस्तो लाग्छ हामीलाई है बाहिरबाट तर तपाईँलाई जेनरिक र किड्समा अब जेनरिक अब म्याच्योर्ड अब सबै ठुलो ट्यालेन्टले प्रतिस्पर्धा गर्ने हो अब यो किड्स भनेको चाहिँ तपाईँले हामीले माटोको हामी भन्छौँ नि
गिलो माटो जस्तो बनाउन सक्यो त्यस्तै सिङ्गिङमा पनि उहाँहरूको कस्तो हुन्छ भने यो जनर त्यो जनर हुन्न क्या सिङ्गिङ बच्चाहरूले सबै जनरको गीत गाइदिने अब एउटा ठुलो जेनरिकले चाहिँ मेरो यो जनर म पप जनर म रक म आधुनिक म क्लासिकल भन्ने हुन्छ प्रायः तर सानो बच्चाहरूले एउटै बच्चाले रक पनि गाउन सक्छ फोक सङ पनि गाउन सक्छ क्लासिकल पनि ट्राई गरिरहेको हुन्छ उनीहरू त्यस्तो हुन्छ र उनीहरूभित्र एकदम इनोसेन्स हुन्छ बच्चाहरू आफै भगवान् हो होइन भगवान्को रूप हो बच्चाहरू आफै इनोसेन्स हुन्छ उनीहरूको त्यो क्षमताहरू हेर्दा नै हामी नतमस्तक हुन्छौँ यसलाई त अब हामीले बच्चाहरूमा त म त एकदमै बच्चाको म आफै बच्चाको फ्यान बच्चा भयो भने मलाई एकदमै मनपर्छ त्यसै पनि अब किड्स त डेफिनेटली मलाई मनपर्छ ए होइन त्यस्तो होइन सुरुमा पोस्टको छेउमा गोल लाँदैमा टिमले जित्छ भन्ने हुँदैन यो प्रतिस्पर्धा हो राम्रो ट्यालेन्ट फिनालेसम्म जाँदाखेरि जित्ने भन्दा पनि मलाई अब यतिका वर्ष भइसक्यो भोइससँग जोडिएको राम्रो काम गरौँ राम्रो ट्यालेन्टहरू लिउँ राम्रो ट्यालेन्ट सिकाउँ भन्नेतिर बढी फोकस छ जित्ने हार्ने त जसको भागमा जो ट्यालेन्टको भागमा भोलि एउटा मेहनत र उसको भाग्यमा छ त्यो उहाँले जित्ने हो होइन ओभरअल मलाई जहाँसम्म लाग्छ हामीले अघि लक्ष्मण सरले भन्नुभएको जस्तो हामीलाई अहिले च्यालेन्ज छ 19 एपिसोडको होइन 19 एपिसोडमा दर्शकहरूलाई मन पराउनलाई के कन्टेन्ट दिने भन्ने कुरामा सो ओभरअल 100% 19 डिभाइड गर्दाखेरि जति यो सिजन फर्स्ट एपिसोडमा जति भाग इन्टरटेनिङ परेको छ बाँकी त्यसरी नै अरूहरूमा पनि हामीले हेर्न पाउँछौँ त्यसको मैले थप्छु है त जस्तो हाम्रो हरेक सिजनमा चाहिँ एउटा थिममा जान खोज्छौँ हामी कसरी जाने भनेर सो हाम्रो प्रि प्रोडक्सन मिटिङ हुँदाखेरि पनि योपल्ट के गर्ने भन्दा बच्चालाई अलिक फ्रिडम दिने कि भन्ने हाम्रो सोच थियो होइन त्यो फ्रिडम दिन खोज्दाखेरि चाहिँ के हुन्छ भन्दा तिनीहरूको ह्युमर पार्ट जहिले पनि रियालिटी सोलाई के छ रोग्ने आरोप छ क्या जबरजस्ती रुवाइन्छ इमोसन बनाइन्छ भन्ने आरोप छ त्यो आरोपलाई कम्प्लिटली खण्डन गर्नको लागि नै मैले योपल्ट चाहिँ कम्फर्टेबल बनाएको सो कम्फर्टेबल बनाउँदा उहाँ खुल्नु भयो हो त्यो खुलेको पार्ट चाहिँ तपाईँलाई राम्रो लाग्यो हो खास कमेडी होइन त्यो खास भने उहाँको नेचुरल बिहेभियर हो नि त होइन त्यो नेचुरल बिहेभियर एज इट इज यहाँ आउँदाखेरि चाहिँ तपाईँलाई राम्रो लाग्यो कम्फर्टेबल लाग्यो तपाईँले जली फिल गर्नुभयो सो योपल्टको सिजनमा यो एपिसोड मात्रै होइन मलाई जहाँसम्म लाग्छ सुटिङ भइसकेको चाहिँ अहिलेसम्मको त्यही नै छ त्यस्तै रमाइलो नै छ इभन मैले त अरू एका त घप कम गरेको बढी यसमै मात्रै ह्युमर भयो कि कम पनि गरे अब मैले चाहिँ होइन सो अब कोचहरूलाई पनि त्यही हो म त्यही भन्न चाहन्छु उहाँले यो हेरिसक्नु भएपछि रिमेनिङ ब्याटल राउन्ड भयो लाइभ सोमा भयो उहाँले गर्ने पार्ट भनेको उनीहरूलाई कम्फर्टेबल बनाउने उहाँ जे हो उहाँलाई त्यही देखाउने हाम्रो इच्छा हो जबस्ती हामी नथोपर्यौँ उहाँलाई तपाईँ रुलमा राख्न खोज्ने यताउति गर्न खोज्दा बिग्रिन्छ सो तपाईँ जे हुनुहुन्छ त्यही देखिनुहोस् हामी त्यही खिच्न सक्षम भयो भने चाहिँ हामी सक्षम हुन्छ भन्ने लागेको भएर त्यो कुरामा चाहिँ सक्सेस भएको र तपाईँले मन पराएको मात्रै हो थ्याङ्क यू दुवै भोइसमा गिट्स र अहिले दुवै भोइसमा तपाईँ अलिक बढ्ने हाबी हुनुहुन्छ सबै ट्यालेन्टहरू तपाईँ धेरै जानु खोज्ने अहिले कुरा आयो तपाईँको हेयर स्टाइलको पनि कुरा आइरहेको थियो कतिले याद गर्नुहुन्छ बढी बच्चाहरू अथवा अरू पनि बढी तपाईँले जान्छ होइन त्यस्तो हुँदैन सबैजना सबैतिर नै नगइकन मेरोमा मात्रै आएर सो चल्ने पनि होइन सबैतिर जानै पर्छ र ट्यालेन्टहरू सबैको सबै कोचकोमा हुनुहुन्छ सबै कोचकोमै जानुहुन्छ तपाईँलाई त्यस्तो लागेको तपाईँले मलाई माया गरेको रूपमा तपाईँले क्वेसन गर्नुभयो तर सबै ट्यालेन्ट म त एज अ प्रतिस्पर्धी एज अ ट्यालेन्ट भन्दा कोच भन्दाखेरि अरू तिनजना कोचकोमा झन् राम्रो देख्छु राम्रो नै जानुभएको छ सबैमा गएको ट्यालेन्टहरू सबै राम्रो हुनुहुन्छ यो राम्रो त्यो नराम्रो भन्नै सकिँदैन अहिले हामीले अहिले मेरोमा एउटा ट्यालेन्ट आएको यो सबभन्दा राम्रो भन्नै मिल्दैन किनकि जति छानिनु भएको छ सबै क्षमतावान हुनुहुन्छ अब उहाँहरूले प्रतिस्पर्धामा भोलि क्षमता देखाउनु बाँकी छ हेर्दै जानु होला तपाईँलाई त्यस्तो लागेको हो भने त्यो त एउटा संयोग मात्रै अब मैले ब्याटलमा कपाल काटेर आएँ भने तपाईँले आश्चर्य नमान्नु होला त्यसो भने अनि त्यो सरप्राइज त हामीलाई सिजन 3 पनि कोच प्रमोदले होइन यसपालि चाहिँ म तपाईँको जस्तो गर्छु होइन त्यो 3-4 चुट्टी नै ओके भइसकेको छ तर खोइ त्यो हेयर कटिङ चेयरमा बसिसकेपछि कोच प्रमोदको खोइ के मुड चेन्ज हुने हो उहाँले 10-12 म्युजिक भिडियो सोच्नुहुन्छ 10-12 स्टेज सोच्नुहुन्छ त्यसपछि उहाँको मुड चेन्ज हुँदो रहेछ त्यो बेलामा मुड चेन्ज तुरुन्तै हो तर कपाल चेन्ज चाहिँ आउँछ होला त्यस्तो त मेकअपलाई चाहिँ होइन कपाल मिलाउनलाई चाहिँ लाग्छ मेकअप त म खासै किनभने त्यति धेरै लेडिजहरूको जस्तो त हुने कुरा पनि भएन कपाललाई त टाइम लाग्न सक्छ कहिलेकाहीँ राम्रो चिजलाई समय लाग्न सक्छ नि हतार गरेर राम्रो चिज कहाँ हुन्छ हजुर
बुझेन मैले ए होइन कपाल लामो पाल्दैमा राजेश दाई हुन सकिँदैन राजेश दाई हो अनि कपालको आफ्नै विशेषता छ होइन त्यो चाहिँ हुनेले पाल्दो रहेछ हजुर होइन त्यस्तो पनि होइन म आई रेस्पेक्ट राजेश दाईलाई अलवेज म अब कपाल दाईको र मेरो कपालको नेचरै फरक छ नि लामो हुनेमा दाईको जस्तो छैन होइन कपालको नेचर पनि फरक छ अब लामो कपाल हुनु संयोग हो त्यसमा त्यस्तो छैन हजुर यो चाहिँ हाम्रो हजुरकै पालाको डाइरेक्टर भएर पनि त्यस्तो भएको अनि यस्तो छ बच्चाहरूलाई धेरै फ्ल्यासी चिज या फेरि धेरै टुट्ने बिग्रिने या खाने चिज दिन चाहिँ अलाउ पनि थिएन सो रमाइलो रुमाल चिनो भने त पहिलाबाट चलिरहेको चिज हो नि त त्यही भएर चिनो खोज्दा के भनेर प्रमोसँग रुमाल भनेको उहाँले यस भन्नुभयो रुमालमा फेरि रातोमा त्यसै माया हुन्छ फेरि यो कुसुमे रुमालभन्दा अगाडिको कन्सेप्ट हो नि त त्यस्तो पनि देखियो अघि त्यहाँ होइन देखियो होइन मिस त हामीले हरेक कोचलाई नै गरिरहेका हुन्छौँ तर यस्तो हो कि अब सोमा नदेखिएको मात्रै हो हामी यसमा मात्र नभइकन अरू थुप्रै कामहरूमा अब सँगै भइरहन्छ जस्तै भोइस किड्सको सुटिङको टाइममा पनि कोच राजु हामीसँगै हुनुहुन्थ्यो तर यस्तो नर्मली टेलिभिजनमा हेर्दाखेरि जम्मा 19 एपिसोड वा 31 एपिसोड भनिन्छ होइन तर कोचहरूले कम्प्लिटली आफ्नो लगभग 6 महिनाको समय चाहिँ भोइसको लागि दिनुपर्ने भएको कारणले गर्दा यसपालि चाहिँ कोच राजुले नगर्ने नै उहाँले अगाडि नै भन्नुभएको थियो किनभने अहिले यति धेरै उहाँको कन्सर्ट छ कि अब नेपालदेखि विदेशका थुप्रै ठाउँहरूमा जस्तै अब हाम्रो अहिले जब किड्सको लाइभ सो चलिरहेको हुन्छ त्यो बेलामा 1.5 महिना चाहिँ कोच राजुको अस्ट्रेलिया टुर उहाँले लगभग 1.5 वर्ष अगाडि नै फिक्स गरिसक्नु भएको थियो सो यहाँ पनि त्यहाँ पनि हुन नसक्ने भएको कारणले गर्दा चाहिँ अब उहाँले यसपालि सक्दिनँ तर उहाँ नेपालमा हुँदा चाहिँ सुटिङको बेलामा आएर सुटिङ हेर्ने रमाइलो गर्ने त्यो त गरि नै राख्नु भएको छ एउटा सत्य चाहिँ के पनि हो भने हाम्रो जहिले पनि यो कोच हुनुपर्ने भन्ने कम्प्लेन आउँछ कि तर हामीलाई पनि त्यो कोच हुनुपर्ने जस्तो लाग्छ तर कोचले नै कहिले काहीँ टाइम दिनुहुन्न त्यो कुरा चाहिँ बाहिर कहिले पनि आउँदैन क्या उसलाई किन नराखेको उसलाई किन नराखेको वा उहाँ किन आउनु भएन उसलाई किन निकालियो भन्ने कुराहरू आउँछ तर वास्तविकता चाहिँ के हो भने कहिलेकाहीँ हाम्रो इच्छा हुँदा हुँदै पनि उहाँले चाहिँ हामीलाई चुज गर्नुभएको हो त्यही त भर्खर लक्ष्मण सरले भन्नुभयो नि हामीले कोचलाई छान्ने होइन कोचहरूले चाहिँ समय दिएर हामीलाई छान्नु पऱ्यो हाम्रो लागि भोइसको लागि समय दिनु पऱ्यो होइन त्यो किनभने अब उहाँहरूको थुप्रै लामो स्केड्युल हुन्छ अब हामीलाई थाहा छ कोच प्रमोद यहाँ सुटिङ सकाएर आउट अफ भ्याली गएर कन्सर्ट सकाएर राति नै गाडीमा फर्केर आएर फेरि भोलिपल्टको सुटिङ पनि एटेन्ड गर्नुभएको छ होइन मेरो अफिसको सोफामा निदाएर पनि त्यो कोच प्रमोदलाई सोध्दिनँ त्यो हामीलाई सोध्यो हामीले चाहिँ कतिको लक्की फिल गर्छौँ कि कोच प्रमोदलाई अहिलेसम्म हामीले पाइरहेछौँ उहाँले हामीलाई कहिलेसम्म चुज गर्नुहुन्छ भन्ने कुरा मात्रै हो म प्रेस मिटमा त अस्ति आएको थिइनँ होइन म बाहिर थिएँ कहिलेकाहीँ प्रेस मिट पनि छुट्छ अब आज संयोगले म भए पनि अब भएसम्म भ्याएसम्म यत्रो तपाईँहरू यत्रो रिलिज भएको हुन्छ यहाँ चाहिँ प्रिमियर सो राखेको हुन्छ भ्याएसम्म त एटेन्ड गरेकै हुन्छ गरौँ भन्ने नै हुन्छ त्यो भएर पनि आइन्छ अब काम गर्दै गरिएको छ अब एउटा अट्याचमेन्ट छ एक किसिमको माया पनि छ भोइसप्रति एक किसिमको बोन्डिङ पनि भएको छ काम गरिन्जाल राम्रो गरौँ भन्ने हुन्छ त्यही हो गर्दै जाँदाखेरि यो लम्बिएर यहाँसम्म आएको हो अब हेरौँ यो काम कर्म हो अनि क्लासमा सबै स्टुडेन्ट राखेको होइन एउटा फर्स्ट बोय हुन्छ एउटा हुँदैन त उहाँ अहिलेसम्म फर्स्ट बोय हुनुभएको हो कि
उहाँको टिमबाट त्यस्तो डोमिनेन्ट त्यस्तो त मलाई लाग्दैन. मलाई एज अ म भएर हेर्दा त म सबै उस्तै लाग्छ. सबै राम्रो हुनुहुन्छ, सबैले राम्रो गर्नुभएको छ, सबैकोमै राम्रो ट्यालेन्ट जानुभएको छ. जित्ने एउटाले हो, भाग्यले मेरोमा विनिङ भएको मात्रै हो, म अरू केही नै होइन. होइन, कर्म त हुनैपर्छ. जस्तै कि सबैजनाले राम्रो राम्रो ट्यालेन्ट चाहिँ क्रमशले लिनु हुँदैछ भन्ने हुन्छ, तर आजको समाज चाहिँ हामीले के देख्यौँ भने अलिकता कसैले चियर ट्रन नगर्दा पनि हजुरले गर्नुभएको छ एउटामा होइन, अनि अलिकता सुधार्नुपर्ने पनि हजुरले गर्नुभएको छ. अब धेरै राम्रो ट्यालेन्ट पनि तपाईँसँग, अनि सुधार्नुपर्ने ट्यालेन्ट पनि तपाईँसँग, अब दुइटै ट्यालेन्टलाई एकैचोटि समग्रमा अगाडि लानलाई कसरी सोच्नु भएको छ? यो त अब तपाईँको जवाफ त यतै आयो होइन, त्यस कारण राम्रो जवाब दिनुभयो. मेरो फेभरमा प्रश्न सोध्नुभयो. राम्रो ट्यालेन्ट मात्रै आउँदैन, सुधार्नुपर्ने ट्यालेन्ट पनि मैले छानेको रहेछु, उहाँले भनिदिइहाल्नु भयो. र एउटा चियर चारवटा चियर टर्न भएको मात्रै हुँदैन, मैले एउटै चियर लास्ट आवरमा चियर टर्न गरेर पनि फिनालेसम्म सेमी फिनालेसम्म पुग्नु भएको रवि गत राज जेन्ड्रिकमा हेर्नु भने तपाईँले याद गर्नुहुन्छ होला. त्यस कारणले ऊ माइक्रो सेकेन्डमा म घुमेको थिएँ नि, तर ऊ पछि कसरी नोटिस भयो त्यो सबै ट्यालेन्टहरू आएर मात्रै हुँदैन, त्यसलाई ग्रुमिङ गरेर अगाडि लान त अब उसको क्षमतालाई चिन्ने, उसलाई एकदम बनाउने पनि होइन, उसको जे क्षमता छ त्यसलाई चिनेर बाहिर एक्सप्लोर गराउने जिम्मा चाहिँ कोचको हुन्छ. त्यसमा त्यो उहाँले भने जस्तो सबै ट्यालेन्टहरू राम्रो मात्रै आएको अथवा चारवटै चेयर सबै मेरोमा आएको भन्ने पनि हुँदैन. सबै अरू कोचकोमा पनि चार चारजना सबैकोमा पुगेको हुँदैन, सबैकोमा मिक्स मार्क्सै हुन्छ. त मलाई त्यस्तो लागेको छ. हजुर हजुर, त्यो त हेभी हुन्छ नि. यो यो भोइस भनेको चाहिँ अब ट्यालेन्टहरूको मात्रै कम्पिटिसन होइन, कोच कोच बिचकै कम्पिटिसन हो नि. अनि भन्दै भनिएको छ नि यसको उसमै स्लोगानमै छ, कोचको बिचकै प्रतिस्पर्धा हो तर हेल्दी प्रतिस्पर्धा हो. त्यस कारणले गर्दाखेरि चुनौती त हुन्छ नि, राम्रो गरौँ, राम्रो गीत दिउँ, राम्रो गाइदियोस्, राम्रोसँग प्रेजेन्ट गरौँ, त्यो टिम बलियो होस् भन्ने हरेक कोचलाई हुन्छ. यो चाहिँ यो त यो भोइसभन्दा बाहिर लामो हुन्छ. दिस इज द भोइसमा मात्र अड्किरहेको छौँ हामी. यो चाहिँ प्रायः स्टेजमा भन्न लगाउँछ रक्षा. अनि अब डबु सरले पनि अघि भन्नुभएको छ, लेट द बैटल बिगिन आउँदैछ चाँडै. होइन, यो राम्रो सबै आएको मध्ये तपाईँले हेर्दै जाँदा गाउँदै जाँदा बाँकी त हामीले उत्कृष्ट टप थ्री अथवा टप फोर हामीले पुर्याएर अडियन्सलाई दिन्छौँ, जनतालाई दिन्छौँ. अनि हजुर होइन, जित्नु भएको छ त हामीले यहाँभन्दा अगाडि जेनरिकमा राजु सरले जित्नु भएको थियो, फर्स्टमा दिप सरले जित्नु भएको थियो, दिप दाईले जित्नु भएको थियो. त्यो हुनसक्छ, कहिलेकाहीँ एउटै कोचकोमा धेरैचोटि विनिङ पनि हुनसक्छ, त्यो एउटा कोइन्सिडेन्ट. फर्स्ट एपिसोड भोलि अन्तिममा जहाँ जाँदै रमाइलो गर्न सबैले चाहेको कुरा पनि छ, भोइस थोरै सुन्नको लागि लास्ट टाइम जुन गीत गाउनु भयो त्यो गाइदिनु भयो भने क्युरियोसिटी हुने थियो भोलिको एपिसोडको लागि. लास्ट ट्यालेन्टले गाउनु भएको गीत अब यो पुरै हल्ला छ पछाडि होइन, अब म कोसिस गर्दैछु. तपाईँले प्रश्न गर्दा गर्दा म हाकेको हुन्छु. यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रोदन सुनेर नाच्नु. यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ. Thank you very much, everyone!
यस्तै मज्जाको भिडियोहरु हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।